तिरिरी मुरली बज्यो बनाइमा बनाइमा लमाया नमारी बनाइमा लमाया नमारी। नमस्कार, विविध खबर हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ। भोलाबाट है क्यामेराको पछाडि छु। योभन्दा अगाडि सङ्गीतको सहयोगको लागि मैले बनाएको दुईवटा भिडियो यहाँले हेर्नुभयो, केही न केही सिक्नुभएको छ र तपाईँले हेर्नुभएको आधारमा अलिकति हौसला मलाई पनि भएको छ, केही उपलब्धि तपाईँलाई पनि भएको छ, मलाई पनि भएको छ। हार्मोनियम बजाउन केही पनि नजान्ने र सिक्न इच्छुक हुने सङ्गीत प्रेमीहरूको लागि यो भिडियो मैले बनाउँदैछु र यो क्रमलाई म जारी राख्नेछु। आजको यो भिडियोमा तपाईँले अगाडि थम्बनेलमा टाइटलमा पनि हेर्नुभएको छ, तिरिरी मुरली बज्यो बनाइमा। यो गीत बजाउन तपाईँलाई म सिकाउँछु सजिलो स्केलबाट र त्यो सँगसँगै अर्को थोरै तपाईँलाई आधारभूत जानकारी पनि म यो भिडियोमा राख्नेछु। आज सी मेजरबाट उठाउन सकिने गीतहरूको अरू पनि नमुनाहरू हेरौँ र तिरिरी मुरली बज्यो बनाइमा यो गीतलाई कसरी बजाउने भन्ने एउटा पाठ हामी सिक्नेछौँ। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला, अनि त्यसमा बेल आइकन हुन्छ घन्टी, त्यहाँ थिचिराख्नुभयो भने मैले राखेका भिडियोहरू पोस्ट हुने बित्तिकै तपाईँकोमा सूचना आउँछ। यो तपाईँलाई थाहा छ, सब्सक्राइब गरिदिनु होला। अब सुरु गरौँ आजको विषयवस्तु। सबैभन्दा पहिले तपाईँले अघिल्लो भिडियो हेर्नु भएको छ भने तपाईँलाई जानकारी छ भने सी मेजर स्केल भन्नु र कर्ड भन्नु एउटै हो र हार्मोनियममा वा किबोर्डमा नोट भन्नु र की भन्नु पनि लगभग उस्तै हो। यो सी मेजर हो। सी मेजर कसरी चिन्ने फेरि पनि तपाईँले यो भिडियो मात्रै हेर्नु भएको छ भने तपाईँको लागि जानकारी। सी मेजरलाई कसरी चिन्ने भन्दाखेरि हार्मोनियम वा किबोर्डमा यो माथिल्लो लाइनमा 5वटा नोट 5वटा की भएको ठाउँ हेर्नुहोस्। यो बिचमा पनि हुन्छ र छेउमा पनि हुन्छ र पछाडि पनि हुन्छ, योभन्दा उता पनि हुन्छ र यो बिचको मध्य सप्तक चाहिँ बढी प्रयोगमा आउँछ। यसमा गीत गाउन बजाउन सबैलाई सजिलो हुनाले, यो मध्यम तहको स्वर हुनाले यहाँबाट बढी बजाइन्छ। यो 5वटा नोट भएको ठाउँमा यो 5वटामा पहिलो नोटदेखि अगाडिको नोटबाट सुरु हुन्छ। यसलाई नेपालीमा सा भन्छ, अङ्ग्रेजीमा सी। यहाँबाट सुरु भएको स्वरहरू यहाँ पुगेर सकिन्छ। यो पनि सी हो, यो पनि सी हो। यो दुईटाको आवाज उस्तै हुन्छ, थाहा पाइँदैन। यो उच्च हुन्छ, यो मध्यम हुन्छ र यो दुईटालाई सँगै थिच्यो भने एउटै आवाज आउँछ। यो पनि सी हो र यो पनि सी हो। यो दुईटाको बिचको 12वटा नोटहरू, माथि कालो 5वटा, तल 7वटा। यहाँ पहिलो यो 12वटा मध्येको पहिलो कालो नोटभन्दा अगाडिको नोट सी को पहिलो नोट हुन्छ र योबाट एउटा छोडेर अर्को अनि फेरि एउटा छोडेर अर्को, यो चाहिँ सी कर्डको 3वटा नोटहरू हो। यो यसले छुट्टै आवाज दिन्छ। म अलिकति आवाज बढाउँदैछु। यसले छुट्टै आवाज दिन्छ, यसले छुट्टै दिन्छ, यसले छुट्टै दिन्छ। तर यो तिनटालाई सँगै थिच्यो भने संयुक्त आवाज आउँछ। त्यही नै सी मेजर स्केल हो। अब तपाईँ गाउन पनि जान्नुहुन्छ भने यो आवाजमा आफ्नो आवाजलाई एउटै तहको बनाएर आफ्नो आवाज उठाएर मिलाएर अलिकति आवाज निकाल्नुहोस् त। यस्तो आवाज आउँछ र यही आवाजसँग ठ्याक्कै मिल्ने, यही आवाजसँग ठ्याक्कै जोडिएका गीतहरू कति हुन्छन्। तपाईँको मस्तिष्कमा, दिमागमा झट्ट जुन गीत आउँछ त्यो गीतलाई तपाईँले बजाउन सिक्न सक्नुहुन्छ सी मेजरबाट। जस्तै म एक दुईवटा गीतहरू बजाउँछु, तपाईँले सुन्नुभएको गीत हुन्छ भने तपाईँलाई थाहा हुन्छ। यो एउटा गीत भयो। त्यस्तै अर्को यतिकै उचाइमा
गीतहरू यो सी मेजरको गीतहरू चलिरहेको हुन्छ। यो पनि सी मेजरमै हो। त्यस्तै तपाईँले यो गीत कम सुनेको हुनुपर्छ, जो पहिलेका गीतहरू सुन्ने गर्नुहुन्छ उहाँलाई थाहा हुन्छ। यो गीत पत्ता लगाउनुहोस् है। तपाईँले यो गीत चिन्नुभयो कि भएन? अलिकति म सुनाउँछु ल। सारङ्गीको तारले मेरो मनको गीत गाउँछ, लेखेदेखि बेसीसम्म गाइने मित लाउँछ, राजै गाइने मित लाउँछ। यो पनि सी मेजरमै हो। यो यही लेभलबाट सुरु भएको हुन्छ र यहीँ आएर यो गीत टुङ्गिन्छ। अब यसको मूल आवाज चाहिँ त्यही नै हो। अब बनेको छ पहराले, अघि मैले बजाएको थिएँ, त्यसको पनि यहीँबाट सुरु भएर यहीँ आएर टुङ्गिएको गीत हो। तपाईँले जति बल गर्नुपर्छ, जति शक्ति लाउनुपर्छ त्यो गीत गाउन, यो सी मेजरको सबै गीतहरूमा त्यति नै तागतमा गाउन सकिन्छ। बनेको छ पहराले यो छाती मेरो, बगेको छ छहरा रगतमा मेरो, पखेरोमा जन्मे पखेरोमा हुर्के, म झुक्दैन झुक्ने हिमालको छोरो, म झुक्दैन झुक्ने नेपालको छोरो। अब शीर्षकमा दिए अनुसारको तिरिरी मुरली बजे बनाइमा यो गीत गाउँदा पनि त्यति नै तागतमा गाउन सकिन्छ। अब कुनै पनि गीत सी मेजरको हो भने सी मेजरको यो 3वटा नोटमध्ये एउटा नोटबाट सुरु भएको हुन्छ र त्यो गीतको लाइनको, गीतको हरफको अन्तिम आवाज यहीँ आएर टुङ्गिन्छ। यो कुरा चाहिँ ध्यानमा राख्नुपर्छ। कड जान्नुको उद्देश्य, कड जान्नुको फाइदा त्यही हो। तिरिरी अब यहाँ पनि सीमै पुगेको छैन चाहिँ, सीबाट यहाँ सुरु भयो हो, सीमै हो किनभने यतापट्टिको सी हो यो। तिरिरी मुरली बजो बनाइमा, बनाइमा लमाया लमारी। अघिको गीतहरू गाउँदा जुन खालको लय आएको छ, लयको उचाइ लेभल, त्यो यहाँ पनि त्यही भएको हुनाले सी मेजरबाट अरू गीतहरू पनि धेरै हुन्छन्। अहिले मैले झट्टै सम्झिनँ। अब तपाईँलाई म यो गीत बजाउन सिकाउँछु। यति 3टा मध्ये एउटा नोटबाट सुरु गर्ने कोसिस गर्नुहोला। तिरिरी भन्दाखेरि यहाँ सी मेजरको पहिलो नोटमा आएको छ। यो चाहिँ यतापट्टिको हाई ओक्टिभ अथवा उच्च सप्तकको यो यताको ओक्टिभमा आएको हो। ओक्टिभ भनेको यो 12वटाको समूह एउटा ओक्टिभ, यताको 12वटा यहाँबाट सुरु हुन्छ, यताको ओक्टिभ यहाँ पनि सी हुन्छ, यहाँ आइपुगेको छ। कति सजिलो छैन ल। यो 2nd नोटबाट सुरु गर्नुहोस् त। यहाँ त सी नै भइसक्यो। अब बिस्तारो मेरो हातहरू हेर्नुहोस्, सकेसम्म सँगै गाउनुहोस् यो बाजासँगै, अनि तपाईँ पनि सँगसँगै बजाउन सिक्नुहोस्।
एक एकवटा छोड्दै गएको छ। कहाँबाट? यहाँबाट। अब यहाँबाट माथि गयो है। र यो बिचैमा एउटा जानकारी पनि म तपाईँलाई गराइहालौँ। तपाईँले बजाउने बाजा यदि हार्मोनियम नै हो भने हार्मोनियम र यो किबोर्डमा हुने आवाजको चाहिँ के हुन्छ भने उचाइ लेभल कहिलेकाहीँ बराबरी नहुन सक्छ। किनभने हार्मोनियम चाहिँ त्यो भित्रको पत्तीबाट निस्केको आवाजले त्यसको आवाज आउने हुन्छ। त्यो पत्ती लामो छोटो भयो भने कुनै हार्मोनियममा यो सी मेजर बजाउँदा जुन लेभलको आवाज आउँछ अर्को हार्मोनियममा फरक पनि हुनसक्छ। हार्मोनियम कुनै तिखो हुन्छ, कुनै लो हुन्छ, कुनै हाई हुन्छ। कव्वाली बजाउने हार्मोनियम बेग्लै हुन्छ, गजल बजाउने हार्मोनियम बेग्लै हुन्छ। त्यसैले हार्मोनियमहरूको चाहिँ विश्वव्यापी एउटै स्वर नहुन सक्छ। तर किबोर्डमा चाहिँ इलेक्ट्रोनिक भएकोले यो चाहिँ विश्वव्यापी आवाजहरू हुन्छ। तपाईँले यो किबोर्ड बजाउनु भयो भने अर्को किबोर्डमा पनि यही किसिमको आवाज बढी हुन सक्छ। तर आजभोलि बजारमा पाइने चाइनिज पियानो आएको छ जुन पाइपबाट फुकेर बजाइन्छ, त्यो चाहिँ तिखो हुन्छ, त्यो पियानिका भन्छ त्यसलाई। तर किबोर्डमा आउने आवाजहरू चाहिँ प्रायः मिल्दोजुल्दो हुन्छ। जस्तै ब्याट्रीको साइज संसारभरि एउटै हुन्छ, त्यस्तै यो पनि त्यस्तै हुन्छ। यो जानकारी भयो। तपाईँले यो मसँग बजाइरहेको बाजासँग तपाईँले हार्मोनियम बजाउनु हुँदैछ भने फरक हुनसक्छ आवाज। फेरि पनि तिरिरी मुरली बजाऊ। अब गाउँदै सिक्नुभयो भने अझ तपाईँको गायनसँगै बजाउने क्षमता पनि विकास हुन्छ। किनभने गाउन मात्रै बेग्लै क्षमता हो, बजाउँदै गाउनु अझ बढी राम्रो कला हो। तिरिरी मुरली बज्यो बनाइमा बनाइमा लमाया नमारी बनाइमा लमाया नमारी तिरिरी मुरली बज्यो बनाइमा बनाइमा लमाया नमारी। मैले बजाएको तपाईँलाई छिटो लाग्यो भने फेरि पनि म बिस्तारो एक एकवटा तपाईँलाई यहाँ कुन औँलाले कुन थिचेको छ भन्ने कहिलेकाहीँ भिडियोमा हेर्न ठम्याउन सजिलो नहोला। अब एकचोटि सिङ्गल म बजाउँछु। बजाइसकेर तपाईँ यो ठाउँमा आइसकेपछि स्केल यसरी लिनुहोला। यसले गुन्जन गराउँछ तपाईँको स्केललाई, आवाजलाई पनि यसले नियन्त्रण गरेर सही ठाउँमा ल्याउँछ। अब तपाईँलाई यति बजाउन तपाईँले सक्नुभयो भने यो भिडियोलाई दोहोऱ्याएर हेर्दा पक्कै सिकिसकेको हुनुपर्छ, तपाईँले सिक्न सक्नुहुन्छ। अब यसको अन्तरा बजाउन पनि आज यही भिडियोमा सिकौँ। अलिकति लामो हुनसक्छ, तैपनि भिडियो पुरा हेर्दै हुनुहुन्छ, सिक्दै हुनुहुन्छ। अब अर्को अन्तरा तपाईँलाई लय थाहा छ होला होइन? अब यति मध्ये एउटा नोटबाट अन्तराको आवाज पनि जान्छ। अनुमान गर्नुहोस् कुन नोटबाट अन्तराको पहिलो अक्षर सुरु हुन्छ। ला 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 ला। यो स्वर लिँदाखेरि अहिले अन्तिममा यही स्केलमा आएर ठ्याक्क मिलेको छ। जस्तै मैले यति मात्रै थिचेर गाउँदाखेरि पनि ला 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 मिल्यो होइन? ला भन्दाखेरि यो नोट लिएको छ, यहाँ मिलेको छ। अब सुरु गरौँ। कहाँबाट सुरु भयो? दुई पटक त छ।
यसलाई चाहिँ ट्याग पारेर छोडिदिने हो। यहाँनिर चाहिँ खेलाउनु पर्यो है, किनभने स्वर घुमेको ठाउँमा यसले सिधै स्वर घुमाउँदैन बाजाले, मान्छेले घुमाए जस्तो। त्यसैले त्यहाँ चाहिँ अलिकति औँलाको कला प्रयोग गर्नुपर्छ। यहाँ देख्नुभयो, एक लाइन सकियो। अब सुरुकै आवाज यहाँबाट, यहाँबाट के थियो माथि। अब अलि लोमा गयो, गीत यति नै हो। प्राय यति नै लयमा यो गीत सकिएको छ। अब यसलाई मैले दोहोऱ्याएर पनि तपाईँलाई सिकाएँ, यसको सुरुको मुखडा र अन्तरा। अब योबाट तपाईँले केही सिक्नुभयो भने प्रतिक्रिया कमेन्टमा राखिदिनु होला। अब यसपछि तपाईँ कुन गीत सिक्न चाहनुहुन्छ त्यो पनि मैले सकेको कोसिस गरेर तपाईँलाई सिकाउने कोसिस गर्नेछु। र यो श्रृङ्खला क्रमिक रूपमा तपाईँको हौसला अनुसार बिस्तारै अघि बढ्नेछ। म धेरै जान्ने कलाकार होइन, मैले कहीँ तालिम लिएर सिकेको पनि होइन, कोही गुरुसँग गएर सिकेको होइन। यो मैले आफै अभ्यास गरेर जानेको हो र मैले जानेको कुराहरू तपाईँलाई सिकाउने छु। पुरा भिडियो हेर्नुभयो, सिक्नुभयो, मलाई साथ दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। च्यानलको नाम विविध खबर हो र तपाईँलाई यो च्यानलमा भएका अरू काम लाग्ने भिडियोहरू पनि छन्, हेर्नुहोला। र तपाईँ जस्तै सङ्गीत सिक्न चाहने तपाईँ जस्तै साथीहरूलाई यो भिडियोको लिङ्क पठाइदिएर पनि सहयोग गरिदिन सक्नुहुनेछ। आजलाई यति नै, धन्यवाद।